एउटा 5 वर्षभित्रमा चीनले कसरी विकास गर्ने, अर्थतन्त्रमा कस्तो उपलब्धि हासिल गर्ने, चिनियाहरूले जे अब्जेक्टिभ अथवा जे लक्ष्य राखेको हुन्छ त्यो उपलब्ध हुनेका मुलुकहरूको अर्थतन्त्र बिग्रेर गएको छ। यो 2020 मा कतिपय मुलुकहरूको अर्थतन्त्र ऋणात्मक भएर गएको छ। तर चीनले त्यो पेन्डामिकलाई टाइममा नियन्त्रण गर्यो। त्यो पेन्डामिक हुँदै पनि उसले गरिबी निवारण गर्नको एउटा पाटो मैले के देखेको छु भने यसले सबभन्दा जोड दिएको चाहिने के अरे पिस एन्ड डेभलपमेन्ट अथवा शान्ति र विकास। इन्डिया प्रधानमन्त्रीले राष्ट्रिय जनकङ्ग्रेसमा प्रस्तुत गर्नुभएको जो उहाँको दस्तावेज त्यो अत्यन्त राम्रो छ। त्यो एकदम कम्प्रिहेन्सिभ पनि छ, सूत्रबद्ध छ, तर त्यसले सबै कुराहरू समेटेको छ। विगतको 13औं पञ्चवर्षीय योजनामा चीनले गरेका कामहरू र उपलब्धिहरूलाई त्यसले राम्रोसँग मूल्याङ्कन गरेको छ। अनि अहिलेको 14औं पञ्चवर्षीय योजनामा के गर्ने भन्ने कुरा पनि सूत्रबद्ध रूपमा त्यो दस्तावेजमा लेखेको छ। त्यसमा खास गरिकन यो विगतमा पेन्डामिक आयो त्यसलाई नियन्त्रण गरेको कुरा, गरिबी निवारण गरेको कुरा, अनि आर्थिक क्षेत्रमा प्रगति गरेको कुरा, विज्ञान प्रविधिमा अगाडि बढेको कुराहरू समीक्षात्मक ढङ्गले प्रस्तुत भएको छ। त्यसरी नै 14औं पञ्चवर्षीय योजनामा दुईटा कुरा महत्त्वपूर्ण छन्। एउटा 5 वर्षभित्रमा चीनले कसरी विकास गर्ने, अर्थतन्त्रमा कस्तो उपलब्धि हासिल गर्ने, विज्ञान प्रविधिमा कसरी जानेर तपाईको उत्पादनमा, व्यापारमा, उद्योगमा, सम्बन्धहरूमा सबै ठाउँमा डिजिटलाइजेसन गर्ने भन्ने जस्तो विज्ञानका कुराहरू पनि त्यसमा राख्नु भएको छ। र चिनियाहरूले जे अब्जेक्टिभ अथवा जे लक्ष्य राखेको हुन्छ त्यो उपलब्ध हुने गरी, त्यसलाई प्राप्त गर्ने गरी उहाँहरू चाहिँ नि डेडिकेटेड रूपमा काम गर्नुहुन्छ। त्यसो भएको हुनाले अहिले प्रधानमन्त्रीजीले जे पेश गर्नुभएको छ त्यो अत्यन्त राम्रो छ र त्यसले चीनको अहिलेको वर्तमान अवस्थालाई धेरै अगाडि सम्पन्नताको ठाउँमा पुर्याउँछ। विज्ञान प्रविधिको क्षेत्रमा पनि, व्यापारको क्षेत्रमा पनि, सम्बन्धहरू क्षेत्रीय र विश्वको मुलुकहरूसँगको सम्बन्धका विषयमा पनि यसले लैजान्छ। तपाईहरुको एउटा राम्रो कुरा मलाई के लाग्छ भने त्यो सीपीपीसीसी र यो एनपीसी त यो दुईटैमा चाहिँ हामीले यसो हेर्यौं भने 6 वटा फ्रन्टमा चाहिँ एकदम ध्यान दिएको र 6 वटा एरियामा चाहिँ नि फेरि पनि चाहिँ एकदम केन्द्रीकृत भएर योजना बनाउने भनेर उल्लेख भएको छ। त्यसो भएको हुनाले त्यो के छ भने देशको सबै जनताहरूको भावनालाई समेटेर, सबैको सरसल्लाह सुझावहरूलाई समेटेर त्यो योजना तयार गरेको छ र त्यो योजना चाहिँ उपलब्धिपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको त्यो दस्तावेज चाहिँ अत्यन्त राम्रो लागेको छ। दुईटा कुरा देख्न छ। एउटा चाहिँ चिनिया कम्युनिस्ट पार्टी यहाँ छ र चिनिया कम्युनिस्ट पार्टी अन्तर्गत चिनिया सरकार पनि छ। जब हामी कम्युनिजमको कुरा गर्छौं त्यहाँ मार्क्सवादको कुरा हुन्छ। मार्क्सवाद आफै चाहिँ विज्ञान हो र विज्ञानले जहिले पनि वस्तुगत वस्तुहरूको ठोस वस्तुस्थितिको ठोस विश्लेषण गर्छ। त्यो ठोस विश्लेषणमा आधारित भएर सबै कुराहरू गरेको हुन्छ। त्यसो भएको हुनाले यसमा एउटा चाहिँ हरेक कुरालाई डिजिटलाइजेसन गर्ने, विज्ञान प्रविधिलाई जोड दिने, शिक्षाको गुणात्मकतामा विकास गर्ने, स्वास्थ्यको गुणात्मकतामा विकास गर्ने, आम जनताको स्वास्थ्यमा चाहिने प्राथमिकताका साथ अगाडि बढाउने, अर्थतन्त्रमा चाहिँ अगाडि जाने, अनि व्यापार प्रविधिहरूमा पनि चाहिँ नि विकास गर्ने भन्ने जुन कुराहरू त्यहाँ लेखेका छ र सबभन्दा धेरै चाहिँ नि जनतालाई केन्द्रबिन्दुमा राखेर सोचहरू बनाएको, योजनाहरू बनाएको, कार्यान्वयन गर्ने तौर तरिकाहरू पनि जनताको शिक्षा र उहाँहरूको क्षमतामा आधारित भएर र क्षमता अभिवृद्धि गर्दै उपलब्धि हासिल गर्ने भनेर जुन कुरा उल्लेख भएको छ त्यो कुरा चाहिँ नि मलाई अलि टची लागेको छ। त्यो कुराहरू मेरो निमित्त मलाई राम्रो लागेको छ। त्यसले
लक्ष्य हासिल गर्नको निमित्त सघाउ पुर्याउँछ र जुन योजना बनाइएको छ त्यो योजनाका लक्ष्यहरू हासिल हुन सक्छ। यो विगतको साल चाहिँ नि संसारभरि नै अत्यन्त अप्ठ्यारो सालको रूपमा रह्यो, किनभने यो कोरोना भाइरसको कारणले गर्दाखेरिमा संसारभरि नै मान्छेहरू यसबाट चाहिँ नि के अरे शिकार भए, यसबाट पीडित भए मान्छेहरू। चीनमा हुन त अहिले ल्याएर यो विश्व स्वास्थ्य संगठनको तर्फबाट आएर पनि यहाँ अध्ययन अनुसन्धान गरेर उनीहरूले के कुरालाई चाहिँ उनीहरूले पुष्टि गरिदिए त भन्दाखेरिमा चिनियाहरूको जुन भनाइ थियो त्यो भनाइलाई उनीहरूले पुष्टि गरिदिए। केही मुलुकहरूले त्यो भाइरस चाहिँ चीनले उत्पादन गर्यो भनेर पनि दोष लगाएको थियो, तर विश्व स्वास्थ्य संघको मान्छेहरू आएर अध्ययन अनुसन्धान गर्दाखेरिमा चीनमा उत्पादन भएको होइन, तर त्यो बाहिरबाट आएको चीनमा देखा परेको हो भन्ने कुरा भएको छ। त्यसैले यो पेन्डामिकलाई नियन्त्रण गर्ने कुरा एउटा ठूलो चाहिँ तपाईको चाहिँ च्यालेन्ज थियो। यो कुरालाई चीनले राम्रोसँग नियन्त्रण गर्यो। यो नियन्त्रण मात्रै गरेन, उसले के गर्यो, संसारका मुलुकहरूको अर्थतन्त्र बिग्रेर गएको छ। यो 2020मा कतिपय मुलुकहरूको अर्थतन्त्र ऋणात्मक भएर गएको छ, तर चीनले त्यो पेन्डामिकलाई टाइममा नियन्त्रण गर्यो। नियन्त्रण गर्नको निम्ति चिनिया कम्युनिस्ट पार्टीले टाइममा निर्णय गर्यो, चिनिया चाहिँ सरकारले टाइममा निर्णय गर्यो। निर्णय गरेर देशभित्र देश बाहिर भएका सबै जनतालाई परिचालन गर्यो, सबै मित्र राष्ट्रहरूसँगको सहयोग पनि लियो र अनि नियन्त्रण गर्यो। पछि चाहिँ सबै मित्र राष्ट्रहरूमा जहाँ यो फैलियो त्यो ठाउँमा चीनले फेरि ठूलो सहयोग पनि गर्यो। यसरी त्यसलाई नियन्त्रण गर्दै गर्दाखेरिमा चीनले दुईटा कुरा गर्यो। एउटा चाहिँ नि अत्यन्त नराम्रोसँग गरिबीमा रहेको जुन जनताको पक्ष थियो त्यसलाई त्यो एक्सट्रिम पोभर्टी भनेर भनिन्छ, त्यस्तो चाहिँ अत्यन्त नाजुक अवस्थामा रहेको गरिबीबाट जनतालाई उसले मुक्ति दियो, यसमा सफलता प्राप्त गर्यो। त्यस्तो पेन्डामिक हुँदाहुँदै पनि उसले गरिबी निवारण काम गर्यो। दोस्रो कुरा भनेको चाहिँ नि यो निवारण गरिसकेपछि यसले अर्थतन्त्रमा पहिलो क्वार्टर, दोस्रो क्वार्टर, तेस्रो क्वार्टर भन्दै अर्थतन्त्रमा पनि यसले क्रमशः विकास गर्दै गएर यसले आफ्नो अर्थतन्त्रलाई चाहिँ कायम गर्यो र यसलाई ऋणात्मक हुने होइन, यसले त उपलब्धिपूर्ण चाहिँ ढङ्गबाट अगाडि गयो। अब आउने यो पञ्चवर्षीय योजनामा यो अर्थतन्त्र चाहिँ अरू विकास भएर जाने र यो समृद्धिमा जाने एउटा चाहिँ ब्रिटेनको चाहिँ एउटा संस्थाले गरेको अनुसन्धानकै रिपोर्टलाई आधारित बनाउने हो भने त चीन 2028 सम्ममा संसारको पहिलो अर्थतन्त्र हुन्छ भनेर पनि प्रोजेक्ट गरेको छ। तर त्यो भए पनि नभए पनि चीनको यो 5 वर्ष योजनामा अहिलेको जीडीपीलाई डबल गर्ने भनेर भनेको छ र यसले यो पञ्चवर्षीय योजनाले आफ्नो 5 वर्षमा निर्धारित गरेको काम मात्रै पूरा गर्दैन, यसले अर्को 10 वर्षको निमित्त 2035 सम्मको निमित्त पनि यसले केही पूर्वाधारहरू खडा गर्दछ। त्यसले गर्दाखेरिमा चीनको अर्थतन्त्र यो समाजवादी चिनिया स्वरूपको समाजवादी मुलुकको रूपमा यो स्थापित हुन र विकास गर्न यो सक्षम हुन्छ भन्ने मलाई लाग्छ। र त्यो सँगसँगै यसले राष्ट्रिय स्वाधीनताको पाटोमा पनि अर्थतन्त्र सँगसँगै यसले विकास गर्छ, किनभने योजनाहरू हामीले हेरेका छौँ र रक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा यसले जुन किसिमबाट लगानी वृद्धि गरेको छ त्यसले मान्छेमा चेतना वृद्धि गर्छ, मान्छेको स्वास्थ्य राम्रो बनाउँछ, सुरक्षाको ग्यारेन्टी हुन्छ र अनि आफ्नो एकीकरण भएर पनि विभिन्न रूपमा चाहिँ विभिन्न कारणले विवादहरू भइरहेका कतिपय यसका आफ्ना प्रान्तहरू, आफ्नो देशको केही अङ्गहरू छन्, त्यसलाई पनि यसले आफ्नो देशभित्र राम्रोसँग समेट्न सक्ने गरेर यसले शक्तिशाली रूपमा विकास गर्न सक्छ भन्ने मैले चाहिँ त्यस्तो सोचेको छु। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने अहिले संसारमा यो शीत युद्धपछि विकास भएको कुराहरूलाई हामीले हेर्ने हो भने अहिले युनिल्याटरलिजममा जाने कि मल्टिल्याटरलिजममा जाने भन्ने खालको विवादहरू चर्केको अवस्था छ। तर संसारमा अहिले
मल्टिल्याटरलिजमको युग हो। हामी नेपालले पनि हामी मल्टिल्याटरलिजमकै पाटोमा हामी चाहिँ गएका छौँ। त्यसैले चाहिँ यो क्षेत्रमा अहिले चीन पनि छ, हामी पनि छौँ र थुप्रै मुलुकहरू यो पाटोमा संलग्न भएका छन्। यसले के गर्छ भने विभिन्न देशहरूसँगको सम्बन्धलाई अरू चाहिँ नै राम्रो बनाउँछ। यो मल्टिल्याटरलिजममा के हुन्छ भन्दा सानो वा ठुलोको बीचमा विभेद हुँदैन, धनी वा गरिबको बीचमा विभेद हुँदैन, धनी र गरिब सानो र ठुलो भनेर हेर्दैन। यसले के गर्छ त भन्दा कुनै पनि मुलुक स्वाधीन हो कि होइन, कुनै पनि मुलुक त्यसको सार्वभौमिकता सम्पन्न छ कि छैन, त्यो स्वतन्त्र छ कि छैन भनेर हेर्ने। स्वतन्त्रताको आधारमा, सार्वभौमिकताको आधारमा सबै मुलुकहरू बराबर हुन्छन् र सबैले सबैलाई सम्मान गर्नुपर्छ भन्ने छ। चीनको अर्को एउटा पाटो मैले के देखेको छु भने यसले सबभन्दा जोड दिएको चाहिने पिस एन्ड डेभलपमेन्ट अथवा शान्ति र विकास। आज शान्ति र विकास संसारभरिको मान्छेलाई चाहिन्छ। त्यसैले यो शान्ति र विकासको जुन योजना, जुन किसिमको कन्सेप्ट चाइनाले विकास गरेको छ त्यो संसारको सबैलाई काम लाग्छ। अनि त्यसैले यो बेल्ट एन्ड रोडको बाटोबाट यो शान्ति र विकासको जुन किसिमको चाहिँ योजनाहरू हो, अनुभवहरू हो र त्यसका उपलब्धिहरू हो, अरू मुलुकहरूले पनि सेयर गर्न सक्छ। जहाँसम्म नेपालसँगको कुरा छ, नेपाल र चीन भनेको अत्यन्त घनिष्ठ मित्रहरू हुन् र छिमेकीहरू हुन्। हाम्रो दुईटा देशको बीचमा लामो हिमालयन रेन्ज छ र संसारको सबभन्दा अग्लो टाकुरा पनि हाम्रै दुईटा देशको बीचमा छ। त्यसैले हाम्रो दुईटा देशको बीचको सम्बन्ध हिमाल जतिकै बलियो र हिमाल जतिकै उच्च रहन्छ भन्ने मलाई लाग्छ। त्यसैले अहिले यहाँ जुन अन्तर्राष्ट्रिय जगतमा गर्नुपर्ने जुन खालको योजनाहरू, सोचहरू चाइनाले आफ्नो अहिलेको चाहिँ दस्तावेजहरूमा प्रस्तुत गरेको छ, त्यसले नेपाल र चीनको बीचको सम्बन्धलाई अरू सुदृढ, अरू भरपर्दो, अरू बलियो बनाउँछ र अरू सहयोगात्मक बनाएर जान्छ भन्ने मलाई लाग्छ। तिब्बतको धेरै ठाउँ त म घुमेको छैन, तर तिब्बतको बारेमा अलिअलि किताब पढेको छ र नेपालमा संसारमा एउटा यस्तो बेला थियो, ठुला मान्छेहरूले साना मान्छेहरूलाई दबाउने, शोषण गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, दमन गर्ने अनि ती मान्छेहरूलाई दास बनाउने त्यस्तो थियो। त्यही सन्दर्भमा चीनको तिब्बतमा त्यहाँ अनेक खालको चाहिने शोषण, अन्याय, अत्याचारहरू थिए र धर्मका नाउँमा शोषण हुन्थ्यो। मान्छेले भन्दिन्थे भगवानले तँलाई यस्तै बनाएर जन्माइदियो, ठुलो घरमा जन्मियो अनि धनीको घरमा जन्मियो भने चाहिँ भगवानले मालिक हुन जन्माइदिएको, अनि गरिबको घरमा जन्माइदियो, दासको परिवारमा जन्मियो भने चाहिँ नि भगवानले दास हुन पठाइदिएको भनेर धर्मका नाउँमा यस्तो अर्थ लगाएर मान्छेमाथि अन्याय हुन्थ्यो, शोषण हुन्थ्यो, दमन हुन्थ्यो। त्यसैले हाम्रो देशमा पनि दास प्रथा थियो, संसारमै भएको दास प्रथा, नेपालमा नहुने कुरा थिएन। तर हाम्रो देशमा धेरै अगाडि, तिब्बतमा भन्दा धेरै अगाडि नै दास प्रथा उन्मूलन भयो। तर चाहिँ चीनमा चाहिँ 25 सम्म भूदास प्रथा रह्यो। भूदासहरूको कथा हामीले राम्रोसँग हेर्यौं, राम्रोसँग त्यो किताबहरू खोजेर पढ्यौं भने थाहा हुन्छ। पढ्ने मान्छेले पढ्दा पढ्दै उसको आँखाबाट उसले आँसु खसाल्छ र त्यो आँसुको धारालाई उसले रोक्न धेरै गाह्रो हुन्छ। त्यसैले मान्छेले मान्छेको व्यवहार नगर्ने, मान्छेले मान्छेलाई अन्याय गर्ने, अत्याचार गर्ने, दमन शोषण त्यो जम्मै गर्ने कामहरू थियो। त्यस्तोलाई चाहिँ जनताको चेतना सँगसँगै, संसारमा आएको परिवर्तन सँगसँगै त्यहाँको भूदास प्रथालाई पनि चाहिँ उन्मूलन गर्ने कामहरू आजभन्दा 70 वर्ष अगाडि भयो र यो अहिले 70औं वर्ष भएको छ। त यो भूदास प्रथाको चाहिँ इतिहासलाई पढ्दाखेरिमा हामीले के कुरा बुझ्नुपर्छ भने मानव सभ्यताको विकास कसरी भएको थियो, सभ्यताको क्रममा मान्छेले मान्छेमाथि शोषण कसरी गरेको थियो र त्यसलाई अन्त्य गरेर कसरी आजको सभ्य समाज सिर्जना हुन आएको छ भन्ने कुरालाई बुझ्नुपर्छ। त्यसो भएको हुनाले तिब्बतको 70औं यो भूदास प्रथाको उन्मूलनको वर्षगाँठ मनाइरहँदाखेरिमा तिब्बतको विकासको निमित्त पनि हामीले ध्यान दिनुपर्छ। तिब्बतका जनताहरूलाई त्यो भूदास प्रथा कस्तो थियो भनेर त्यो पनि हामीले सिकाउनुपर्छ। खास गरेर तिब्बतको स्वतन्त्रताको निमित्त भनेर चाहिँ तिब्बत भन्दा बाहिर बसेर, चीन भन्दा बाहिर बसेर अनि अर्काको लहै लहैमा लागेर, अर्काले उक्साउँदा उक्साइएर त्यसको विरुद्धमा
जुन खालका गतिविधि गर्न खोज्नेहरू छन् उनीहरूले पनि त्यो भूदास प्रथाको अवस्थालाई पढ्न जरुरी छ। उनीहरूले पनि त्यो कुरा जान्नुपर्छ र चीनले त्यो भूदास प्रथालाई कसरी उन्मूलन गर्यो, कसरी आजको विकास वैज्ञानिक ढंगबाट ल्याएको छ, कसरी समाजवाद उन्मुख भएर अगाडि बढेको छ भन्ने कुरा यो बुझाउन जरुरी छ। त्यसकारण त्यो इतिहासको अत्यन्त हेर्दाखेरिमा दुःखदायी तर इतिहासको एउटा सुनौला पन्ना हो, जुन पन्नाले आजको संसारलाई, आजको मान्छेलाई एउटा सही ढंगबाट उसको हृदय छुने गरेर त्यसको चित्र चाहिँ नि अगाडि बढाइदिन्छ। त्यसो भएको हुनाले त्यो भूदास प्रथाको उन्मूलनको 70 यो साल मनाउँदाखेरिमा खुसी लागेको छ र अब संसारमा त्यस्तो खालको दास प्रथा, भूदास प्रथा, मान्छेले मान्छेमाथि गर्ने अन्याय अत्याचार त्यस्तो नहोस् भन्ने कुरा त्यसले चाहिँ सधैँभरि मान्छेलाई सचेत बनाइराखोस् भन्ने मलाई लाग्छ र त्यो गर्छ भन्ने विश्वास पनि छ। आँखाबाट हेर्दाखेरिमा एउटा मात्रै चाइना छ। हाम्रो आँखाबाट हेर्दाखेरिमा यसको चाहिने के अरे चाइनाको अङ्गहरू तिब्बत पनि छ, हङकङ पनि छ, मकाउ पनि छ, ताइवान पनि छ र थुप्रै ठाउँहरू त्यस्तो छ। अनि हाम्रो आँखाबाट हेर्दाखेरिमा अर्काले भन्दिया जस्तो, अर्काले चित्रण गरिदिया जस्तो छैन। हाम्रो आँखाले जस्तो देख्छ त्यस्तो हामीले भन्छौँ। जस्तो उग्रहरूको चाहिँ विषयमा विभिन्न ठाउँबाट ह्युमन राइट्सको चाहिँ भाइलेसन भयो, जिनोसाइड भयो भनेर अनेक भनेको कुरा हामी कहिलेकाहीँ पत्रिकामा पढ्छौँ। तर म चीनमा आएर पाएको इन्फर्मेसन हो। म त्यो ठाउँमा पनि जाने इच्छामा पनि छु। म एकचोटि जान्छु होला पनि पश्चिममा। र त्यो जुन खालबाट चाहिँ चीनको विरोध गर्नेहरूले भनेको छ त्यस्तो चाहिँ नि हाम्रो आँखाले चाहिँ फेला पारेको छैन। हाम्रो आँखाले चाहिँ नि त्यसरी नचाहिने किसिमबाट गरेको चित्रणलाई देखेको छैन। हाम्रो आँखाले तिब्बतको विकास क्रमशः भएर गइरहेको छ। तिब्बत जस्तो ठाउँमा हिजो हामी सानो हुँदाखेरिमा हामी स्कुलमा पढ्ने बेलामा तिब्बतबाट हिउँद महिनामा, जाडो महिनामा तिब्बतबाट नेपाल छिरेर त्यहाँ चाहिने पिठो मागेर जिम्बुसँग साटेर त्यसरी खाने मान्छेहरू तिब्बतबाट आउँथ्यो। अहिले तिब्बतका मान्छेहरू खानको निमित्त समस्या छैन, लाउनको निमित्त समस्या छैन, बस्नको निमित्त समस्या छैन, शिक्षाको निमित्त समस्या छैन, स्वास्थ्यको निमित्त समस्या छैन। अनि इन्फ्रास्ट्रक्चरको विकास भएको छ। अहिले संसारका मान्छेहरूको आँखाको नानी जस्तो भएर विकास भइराखेको तिब्बत छ। त्यसो भएको हुनाले तिब्बतको बारेमा पहिले कथा सुनाउनेहरूले सुनाएको कथाको आधारमा विचार बनाउने होइन। अहिले चीनले निर्माण गरिसकेपछि जुन ढंगले चाहिँ लासाको विकास भएको छ, तिब्बतको विकास भएको छ, त्यो विकासलाई हेरेर विचार बनाउनुपर्छ भन्ने मलाई लाग्छ र अत्यन्त हामीले यसको चाहिँ प्रशंसनीय काम भएको छ भन्ने मलाई लाग्छ। चीनको अहिले यो 70 वर्ष हो भनेको 100 वर्ष मनाउने वर्ष। वास्तवमा हामीले चिनिया कम्युनिस्ट पार्टीको इतिहासलाई हामीले हेऱ्यौँ भने हामी धेरै अगाडि जान सक्छौँ। र यो 1840 ब्रिटेनले यहाँ चाहिँ एउटा अपियम वार भनेर पनि चलायो र त्यसको विरुद्धमा माओजेतुङकै विषयमा चाहिँ नि हामीले किताब पढ्यौँ भने त 4वटा शट भनेको छ उनले। त्यो 4वटा शट चाहिँ विभिन्न चाहिँ नि पटक चाहिँ नि गोली हान्ने भन्छ नि, शट भनेको त्यस्तो हानेको छ। त्यसमा चाहिँ नि एउटा त्यो ब्रिटेनले चाहिँ यहाँ जुन ढंगले चाहिँ एट्याक गर्यो त्यसको विरुद्धमा यहाँको मान्छेहरूमा चेतना वृद्धि भयो, राष्ट्रप्रतिको चाहिँ आफ्नो भावना जागृत भयो। एउटा शट त्यो हो भने 11मा जाँदाखेरिमा अर्को ढंगले चाहिँ नि फेरि एउटा विद्रोह हो। त्यो बेलामा चाहिँ मान्छेहरूको चेतना अरू विकास भयो, अरू संगठित बनाइदियो। यसरी नै जाँदाखेरिमा चाहिँ अनि यो 1917मा जब रसियामा चाहिँ नि कम्युनिस्टहरूले चाहिँ नि शासन लिए, जारशाहीहरूलाई चाहिँ नि ओभरथ्रो गरे, त्यसले यहाँका मान्छेहरूलाई अरू बढी संगठित हुने र उत्साही बनाइदियो। अनि त्यसले गर्दाखेरिमा चाहिँ नि 1919मा खास गरेर पहिलो विश्वयुद्ध पनि अन्त्य भएको छ। यो संसारमा दुईटा चाहिँ नि ग्रेट वारहरू भए। पहिलो ग्रेट वारमा धेरै मुलुकहरू स्वतन्त्र भएका छन्। जस्तो जारशाहीहरूको अन्त्य हो, रसियामा कम्युनिस्ट शासन आयो अनि त्यसले धेरै मुलुकहरूलाई स्वतन्त्रता दियो, बल दियो। र चीनले हुन त चीन भन्दा अगाडि
इन्डोनेसियामा कम्युनिस्ट पार्टी स्थापना भएको त्यो चाहिँ 1920 मा। तर इन्डोनेसिया पछि सुकार्नोले त्यो कम्युनिस्ट पार्टी सिधाइदिए। अनि चीनमा चाहिँ 1921 मा कम्युनिस्ट पार्टीको स्थापना भयो। इतिहास हेर्यो भनेदेखि चाहिँ बडो अचम्म लाग्छ। त्यतिखेरै पनि यहाँ धेरै ठुलो जनसङ्ख्या भएको मुलुक यो, तर कम्युनिस्ट पार्टी स्थापना गर्दा यसमा पनि 5-7 जना भन्दा कोही थिएन। त्यति मात्रै होइन, ती मान्छे कस्ता थिए भन्दाखेरिमा म भन्दा त धेरै कान्छु, तपाईँ भन्दा पनि 8-10 वर्ष कान्छु मान्छेहरूको संगठन थियो। माओ सेतुङ नै 28 वर्षका। त्यस्तो बेलामा चाहिँ नि एउटा सानो संगठन बनाएर संगठित रूपले अगाडि जानुपर्छ भनेर सुरु भयो। त्यसरी 1921 मा स्थापना भएको कम्युनिस्ट पार्टी, यो कम्युनिस्ट पार्टी स्थापना भएपछि अनि यसको अर्को एउटा अङ्गको रूपमा 1922 मा यो युवाहरूको कम्युनिस्ट युथ लिग भन्ने स्थापना भयो। अनि यसपछि चाहिँ नि गैर कम्युनिस्ट पार्टीहरू पनि जन्मे। 25 मा जन्मेको छ, 37 मा जन्मेको छ, 30 मा जन्मेको छ, 47 मा जन्मेको छ। तिनीहरू चाहिँ अहिले चाहिँ नि छुट्टै तिनीहरूको चाहिँ यो CPP-CC मा तिनीहरूको पनि चाहिँ विचारहरू समेट्ने काम अहिले कम्युनिस्ट पार्टीले यहाँ गर्छ। त्यसरी विभिन्न पार्टीहरू आए। त यसरी कम्युनिस्ट पार्टी चाहिँ बिस्तारै यो किन अगाडि बढ्यो भन्दाखेरिमा यसको अरू कुनै कुरा थिएन। यसको दृष्टिकोण वैज्ञानिक थियो र यसको केन्द्रबिन्दु जनता थिए। जनतालाई उन्मुक्ति दिनुपर्छ, जनतालाई शोषणबाट उन्मुक्ति दिनुपर्छ, जनतालाई शिक्षा दिनुपर्छ, स्वास्थ्य दिनुपर्छ, दाल भात के भन्छ नाना खाना छाना शिक्षा स्वास्थ्य 5वटा प्राइमेरी कुराहरू मान्छेलाई नहुने। बाँच्नको निम्ति खाना खानुपर्छ, प्रकृतिसँग जोगिनलाई नाना लाउनुपर्छ, घर बस्नको निम्ति छाना चाहिन्छ, मान्छे भएपछि रोग लाग्छ स्वास्थ्यको निम्ति औषधि चाहिन्छ, मान्छेसँग चेतना हुन्छ त्यसलाई विकास गर्नलाई शिक्षा चाहिन्छ। यसरी एउटा वैज्ञानिक सोच र जनतालाई केन्द्रबिन्दु बनाएर कम्युनिस्ट पार्टीहरू अगाडि बढ्यो। त्यसरी गर्दै जाँदाखेरिमा विभिन्न व्यवधानहरू पनि आए। जस्तो चाहिँ तपाईको 1930-31 सालदेखि त चाइनामा जापानिजहरूको आक्रमण पनि भयो र त्यो बेलामा कम्युनिस्ट पार्टीले 35 को बीचमा 35-37 को बीचमा अनि त्यो बेलामा अब माओ सेतुङ, ली साउची, चाउ एन-लाई, चु ते उहाँहरू चाहिँ नि जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नि निर्णय गर्नुभयो यो मुलुक पहिले जोगाउनुपर्छ अनि मात्रै हुन्छ भनेर कोमिन्ताङ हार्दै थियो। कोमिन्ताङ हार्दै गर्दाखेरिमा कोमिन्ताङलाई प्रस्ताव गरेर जोइन्ट संयुक्त मोर्चा गठन गरेर जापानिजहरूलाई हराइदिएर त्यसपछि चाहिँ नि कम्युनिस्ट पार्टी अगाडि बढ्यो। कम्युनिस्टहरूको केन्द्रबिन्दु भएको ठाउँमा, कम्युनिस्टहरूको सेल्टर भएको ठाउँमा जापानिजहरूले ठूलो आक्रमण गरेका थिए, बमबार्ड गरेका थिए। त्यस्तो ठाउँबाट पनि बचेर कम्युनिस्ट पार्टीले आन्दोलन अगाडि बढायो, जसले गर्दाखेरिमा चाहिँ 1949 मा तियानमेन स्क्वायरमा माओ सेतुङले घोषणा गर्नुभयो केन्द्रीय कमिटिका सदस्यहरू र यो नयाँ चीनको चाहिँ घोषणा त्यहाँ भयो। यसरी 21 मा जन्मिएको पार्टीले 28 वर्ष जतिमा यो मुक्ति चाहिँ दिलायो यो मुलुकलाई। खास गरेर चाहिँ पिजान्सहरूको यसको सबभन्दा ड्राइभिङ फोर्स भनेको चाहिँ किसानहरू हो। यो कृषि प्रधान देश हो, गरिबी भएको कृषि प्रधान देश हो। त्यहाँका कृषकहरूलाई संगठित गरेर धेरै लङ मार्च जस्तोमा धेरै जीवन आहुति गरेर यो कम्युनिस्ट पार्टीले परिवर्तन गरेर ल्यायो र यसले चाहिँ माओ सेतुङकै पालामा विभिन्न देशमा बसेका बुद्धिजीवीहरूलाई पनि उहाँले ल्याउनु भएको छ। अनि यहाँ चाहिँ माओ सेतुङ आफै 16-17 वर्ष 18 वर्षको हुँदाखेरिमा यहाँ पढ्दाखेरिमा 2 जना प्रोफेसरहरूले उहाँहरूलाई चाहिँ इन्करेज गर्नुभएको थियो। यसरी जाने हो भने चाहिँ युवाहरूको संगठन बनाइदिएर अगाडि बढाएको। त्यसैले बुद्धिजीवीहरू चाहिन्छ भन्ने पनि उहाँलाई ती बेलादेखि लागेको थियो। त्यसैले विदेशमा भएका बुद्धिजीवीहरूलाई पनि ल्याएर कतिपय बुद्धिजीवीहरू कम्युनिस्ट पार्टीको सरकार भनेर मुख चाहिँ अलि नमिठो बनाएर
त्यसरी पनि आएका थिए। तर यहाँको योजना, यहाँ उहाँहरूले पाउने सम्मान, उहाँहरूले गर्नुपर्ने योगदानका क्षेत्रहरू जब कम्युनिस्ट पार्टीले देखाइदियो र चाउ एन लाईले जब संयोजन उहाँहरूलाई गर्नुभयो त्यसपछि उहाँहरूको योगदान पनि भयो।